राष्ट्रीय स्वतंत्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रीय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। नो नट अगेन भन्दै 2079 असार 7 स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 5 महिनामै निर्वाचनमा होमिएर देशको चौथो ठूलो शक्ति बन्यो। नेपालको राजनैतिक इतिहासमै छोटो समयमा राष्ट्रिय दल बनेको रासोपा जुन गतिमा उदायो त्यही गतिमा अस्ताउने क्रममा देखिन्छ। पार्टीको मेरुदण्डका रूपमा रहेका सभापति रवि लामिछाने सहकारी रकम अपचलन र संगठित अपराध कसुरमा पक्राउ परेपछि सिङ्गो पार्टी अहिले शिथिल बन्ने क्रममा देखिन्छ। पार्टीका नेता कार्यकर्ताहरू मियो बिनाको दाई जस्तो बनेका देखिन्छन्। उनीहरू के गर्ने कसो गर्ने भन्नेमा रणभुल्लमा परेका छन्। सभापति लामिछाने पक्राउ परेसँगै रिहाईको माग गर्दै सडक सङ्घर्ष गरिरहेको रासोपाले हालसम्म पार्टीका अन्य गतिविधिलाई अगाडि बढाउन सकेको छैन। सभापति लामिछाने बिना रासोपा शून्य जस्तो बनेको छ। लामिछाने पक्राउ परेको आइतबार 9 दिन पुगिसक्दा पनि हालसम्म सो पार्टीले कार्यवाहक सभापतिका रूपमा कसैलाई पनि अगाडि सार्न सकेको छैन। यद्यपि उपसभापति दिपी अर्यालले अघोषित कार्यवाहक सभापतिका रूपमा काम गरिरहेका छन्। हिजो बैठक दिपी सरको अध्यक्षतामा बस्यो, कसैले प्रश्न उठाएन। पद ठुलो कि यो देशको विकास उन्नति समृद्धि र विधिको शासन ठुलो हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पद र प्रतिष्ठाका लागि होइन कि नागरिकको हक र अधिकारका लागि हो, राज्यको सुव्यवस्थाका लागि हो, विधिको शासन स्थापनाका लागि हो। यस बीचमा शनिबार बसेको केन्द्रीय समिति बैठकले उपसभापति दोलप्रसाद अरियाल डिपी र स्वर्णिम वाग्लेलाई बेग्ला बेग्लै कामको जिम्मेवारी टोकेको छ। कार्यवाहक प्रवक्ता मणि झाले जारी गरेको विज्ञप्ति अनुसार आन्दोलन सञ्चालन गर्न उपसभापति अरियालको नेतृत्वमा 7 प्रदेश सभापतिहरू रहने गरी आन्दोलन सञ्चालन मूल समिति गठन गरिएको छ। यस्तै अर्का उपसभापति वाग्लेलाई राजनैतिक नागरिक संवादको जिम्मेवारी दिइएको छ। आवश्यक उपसमितिहरू गठनको अख्तियारी पनि वाग्ले सँगै जगत्तोको समितिलाई केन्द्रीय समितिले अधिकार दिएको छ। त्यसो त पार्टी विधान अनुसार सभापतिले टोकेका 2 उपसभापति मध्ये एकजना कार्यवाहक सभापति हुने व्यवस्था छ। यस हिसाबले उपसभापति अरियाल र वाग्ले मध्येबाट एकलाई लामिछानेले कार्यवाहक सभापति टोक्नुपर्ने हुन्छ। तर विधानले गरेको व्यवस्था अनुसार सभापतिले टोकेको उपसभापतिलाई कार्यवाहक सभापति बनाउने गरी लामिछानेले निर्णय गरेका छैनन्। औपचारिक रूपमा कार्यवाहक नटोकिए पनि रासोपाले कार्यवाहक सभापतिको अभ्यास भने गरिसकेको छ। कार्तिक 5 गते विपक्षी दलहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदा रासोपाबाट अरियालले हस्ताक्षर गरेका थिए। शनिबार भएको केन्द्रीय समिति बैठकको अध्यक्षता पनि अरियालले गरेको रासोपा नेताहरूले बताएका छन्, जसले गर्दा पार्टीभित्र समस्या नरहेको नेताहरूको दावी छ। डिपिजीले स्वर्णिमजीलाई तपाईँहरू लिनुहोस् भन्दा भन्दै हिजोको केन्द्रीय कमिटीको नेतृत्व डिपिजीले गर्नु भएको छ। दुईजनै उसले उसलाई बन्नुहोस् भएको छ। त्यस कारण यो मनमा छापिएको कार्यवाहक हो। अहिलेको लागि कार्यवाहक डिपी अरियालजी हो, जुन मनमा छ कागजमा नभए पनि। सभापति लामिछाने पक्राउको दिनदेखि रासोपाले निरन्तर रिहाईको माग गरे पनि सफलता हात पार्न सकेको छैन। आइतबार पनि रासोपाले देशका 7 प्रदेशमा विरोधका कार्यक्रमहरू गरेको थियो भने राजधानी काठमाडौँको माइती घरमा दिउँसो 3 बजेदेखि 5 बजेसम्म सरकार विरोधी कार्यक्रम गर्यो। रासोपाले राजनैतिक प्रतिशोध भ्रष्टाचार र व्यथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने जनाएको छ। सभापति एवं संसदीय दलका नेता लामिछानेलाई राजनैतिक प्रतिशोधका कारण हिरासतमा राखेर अनुसन्धानका नाममा ठुन्ने र मानसिक दबाव दिने षड्यन्त्र भएकाले सरकारसँग अविलम्ब राजनैतिक प्रतिशोध त्यागी रिहाई गर्न रासोपाले माग गरेको छ।
रासोपाले सडक प्रदर्शनसँगै आन्दोलनलाई नागरिक समाजतर्फ पनि विस्तार गर्ने तयारी गरेको छ। सभापति लामी छानेलाई प्रतिशोध साध्ने नियतले हिरासतमा लिएको र बयान लम्बाई रहेको भन्दै विभिन्न राजनैतिक दल र नागरिक समाजसँग पनि संवाद छलफल र अन्तर्क्रियाको तयारी गर्ने निर्णय गरेको हो। लामी छानेमाथिको अनुसन्धान लम्बिने देखेर रासोपाले सिके राउत नेतृत्वको जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत साना दलसँग छलफल गर्ने योजना बनाएको पार्टीका नेता बताउँछन्। सत्ताको छायाले सत्यलाई छेक्ने कोसिस गरेको छ, जनता जागिसकेको छ, जनता सचेत भइसकेको छ। अब उहाँहरूले जतिसुकै सत्यलाई छेक्न खोजे पनि त्यो चाहिँ एक दिन अवश्य विस्फोटन हुन्छ र यसप्रति सरकार सचिनुपर्छ भन्ने कुरा म सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। लामी छानेलाई गत कार्तिक 2 गते पक्राउ गरी प्रहरीले पोखरा लगेको थियो। त्यस बेलादेखि नै रासोपाले सडकमा प्रदर्शन गर्दै आएको छ। लामी छानेलाई गत बिहिबार कार्तिक 8 गते दोस्रो पटक 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। गत बिहिबारसम्म रासोपाले पोखरा केन्द्रित आन्दोलन र जनप्रदर्शन गर्दै आएको थियो। त्यसपछि रासोपा काठमाडौँ केन्द्रित प्रदर्शनमा होमिएको छ। सहकारी प्रकरणसँगै लामी छानेमाथि सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाउने तयारी भइरहेको छ। राजनैतिक प्रतिशोध साधेर आफ्नो सभापतिलाई झुटो आरोप लगाई फसाइएको भन्दै रिहाईको माग गर्दै सरकार विरोधी कार्यक्रम गरिरहेको रासोपाको आन्दोलनले सरकारलाई छुन सकेको देखिँदैन। रासोपाको सरकार विरोधी कार्यक्रम हेर्दा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने जस्तै भएको देखिन्छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।